मेन चिज चाहिँ कुरा त झन् तपाईँहरूले पहिला पहिला पनि देख्नु होला, म कहिले पनि इन्टरफेयर गर्दिनँ होइन अहिले नेपाली अनुप चाहिँ बोल्नु नमिल्ने भने मैले बोल्दै है तर नट द्याट उहाँकोमै भइहाल्छ सँगै हुँदाखेरि मनबाट त्यस्तो फिलिङ्स आयो त्यो मलाई सेम सेम भाष लागेर एलिस कार्कीले कम्पोज गरेको यो गीतमा स्वर प्रताप दास र मेलिना राईले दिनुभएको छ, गीत लेख्ने काम राजेश कुमार श्रेष्ठले गर्नुभएको छ अनि यो मिक्सिङ मास्टरिङको काम महेश्वर राज भण्डारीले गर्नुभएको छ र गीत इज इट लभ गीतको बोल यो छ। अब गीतमा को देखिनु भएको छ, कहाँ सुटिङ भएको छ, अब गीत हेरेपछि थाहा हुन्छ। पहिलो फिल्म हो, पहिलो फिल्मका लागि पनि ऊ पहिलो नयाँ जस्तो लाग्दैन, एकचोटि जोरदार ताली जसिताका लागि। अर्को कलाकार सबिन श्रेष्ठ, सबिनजी हुनुहुन्छ, सबिन श्रेष्ठ यो फिल्मको कलाकार। त्यस्तै ध्रुव दत्त, उहाँ युके बस्नुहुन्छ ध्रुवजी, मैले सिङ्गरको यो कुरा गरेँ। चिफ असिस्टेन्ट डिरेक्टर गिरिराज घिमिरे, गिरी भाइ अगाडि आउनु। यो एक्चुअली टिमलाई मैले चिनाउन खोजेँ, अलिक लामो होला जस्तो लाग्यो लाइन, लाइन अलिक मिलाएर बस्नु पर्ला किनकि यो फोटो महत्त्वपूर्ण राख्छ, पछिका लागि महत्त्व रहन्छ। गिरी भाइ र मिलनजीको जहाँ कुरो आउँछ त्यहाँ गिरी भाइको कुरो जोडेर आउँछ। प्यारो भाइ गिरी असाध्यै मेहनती र केही समय पछाडि गिरिराज डिरेक्टर बन्दैछन्। दिनेश भाइ अगाडि आउनुहोस्। यति ताली हिरो र हिरोइनका लागि बोलाउँदाखेरि भएको थियो त अथवा यसरी सिटी बजाएको थियो? थिएन, दिनेशका लागि बज्छ। दिनेश एकचोटि यसो हात पनि हल्लाइदेऊ त। हो नभएदेखि उहाँका तिनै रूप हामी देख्न पाउँथ्यौँ, दुई रूप मात्रै आएछ। एकचोटि जोरदार ताली उहाँका लागि, सफलताका लागि भन्दै उहाँका थोरै शब्द अब हामी सुन्छौँ। थ्याङ्क यू दोस्तजी, यहाँ उपस्थित पत्रकार साथीहरू, चलचित्रकर्मी साथीहरू र हाम्रो लिली बिली इन्टरटेन र तपाईँहरूको विश्वताका बावजुद पनि हाम्रो निम्तलाई स्वीकारेर आइदिनु भएकोमा यतिदेखि नै धन्यवाद दिन चाहन्छु। लिली बिली जुन एउटा हाम्रो सोच थियो, जुन हाम्रो एउटा टिमले सोच बनाएर एउटा नेपाली फिल्मलाई केही हदसम्म हामीले विदेशी भूमिमा गएर खिच्नुपर्छ, नेपाली मुभी नेपालमा मात्रै सीमित हुन्छ, विदेशमा गएर खिच्न सक्दैन भन्ने जुन किसिमको दर्शकहरूको जुन किसिमको त्यो एउटा आरोप थियो, त्यो आरोपलाई आज हाम्रो लिली बिली परिवारले देशको भूमिमा त्यस्तो चिसो त्यस्तो माइनस वान पनि आफ्नो ज्यानको बाजी एउटा धरापमा राखेर तपाईँ त्यो फुटेजहरू हेर्न सक्नुहुन्छ। प्रदीप भाइ, हाम्रो डाइरेक्टर मिलनजी, हिरोइन सबै बिहोस भएर सुतेको अवस्था छ, बिचरा त्यो अवस्था पनि उहाँहरूलाई उठाएर फेरि त्यो गाना गराएर आज हामीले तपाईँमा जुन देखाउने एउटा सम्पर्क गऱ्यौँ, यसको लागि म लिली बिली र लिलबिली परिवारलाई म हिजोदेखि नै धन्यवाद दिन चाहन्छु र आउने दिनमा पक्कै पनि जुन किसिमको हाम्रो सोच र जुन किसिमको हाम्रो एउटा टार्गेट थियो, पक्कै पनि मुभीलाई एउटा राम्रो बनाउने जुन एउटा हामीले अटुट लगेर अगाडि बढेका थियौँ, मलाई लाग्छ त्यो हामीले रात दिन मिहिनेत दुःख गरेर त्यो एउटा टार्गेटमा पुग्नेछौँ भन्ने मैले विश्वास लिएको छु र यसमा यदि कुनै कमी कमजोरी यदि हामीबाट छ भने त्यसलाई औलाएर त्यसलाई सच्याएर अगाडि बढ्ने अवसर दिनुहुनेछ भन्ने मैले ठुलो आशा राख्दै मेरो दुई शब्द यहाँ राख्छु। धन्यवाद। थ्याङ्क यू गोविन्दजी। फर्स्ट अफ अल आई वुड लाइक टु थ्याङ्क मिस्टर अब्दुल्ला फर योर सपोर्ट यु हेभ प्रोभाइडेड टु लिली बिली टिम। आवर टिम रियली इन्जोयड फ्लाइङ विथ टर्किस एयरलाइन्स, आई होप वी विल वर्क टुगेदर इन फ्युचर टु। थ्याङ्क यू सो मच मिस्टर अब्दुल्ला अन बिहाफ अफ लिली बिली प्रोडक्सन हाउस। त्यसपछि म हाम्रो सम्पूर्ण टेक्निकल नन टेक्निकल आर्टिस्टहरूलाई म प्रोडक्सन हाउसको तर्फबाट हिजोदेखि नै धन्यवाद दिन चाहन्छु, जसले भर्खर गोविन्दजीले पनि भन्नुभयो त्यस्तो गाह्रो मौसम हुँदाहुँदै पनि जसरी हाम्रो जसिताले र प्रदीपले सुटिङ गर्नुभयो होइन, हामीलाई टाइम टाइममा मिलन सरले फुटेजहरू पठाउनुहुन्थ्यो, क्लिपहरू पठाउनुहुन्थ्यो,
प्रदीपहरू अब पुरा जाडोमा सिरकमा ढलेको -9 -10 सुटिङ गर्दाखेरि जसिता झले दुईचोटि कोलाप्स भयो भनेर उहाँले जुन मलाई न्युज दिनुहुन्थ्यो, एक तरिकाले दुःख पनि लाग्थ्यो, एक तरिकाले खुसी पनि लाग्थ्यो कि जस हाम्रो टिमले केही गर्दैछ, केही चिज हामी डिफ्रेन्ट चिज प्रेजेन्ट गर्न सक्छौँ भनेर एउटा एक्साइटमेन्ट पनि हुन्थ्यो, जुन चाहिँ आज हामी सम्पूर्ण सबैजनाले हेऱ्यौँ र आई थिङ्क तपाईँले पनि फिल गर्नुभयो होला कति यसले हेर्दा जति मजा आयो तर सुटिङ गर्दा त्यति गाह्रो थियो उहाँहरूलाई होइन. सो त्यसको लागि सम्पूर्ण लिलीबेलीको टेक्निकल टिम लन्डन स्कटल्यान्ड जसले जसले हामीलाई सपोर्ट गर्नुभयो र आर्टिस्टहरू सम्पूर्ण म हिँड्दैदेखि नै धन्यवाद दिन चाहन्छु. र यसको सबभन्दा ठुलो क्रेडिट चाहिँ म हाम्रो वान एन्ड अन्ली वान म्यान आर्मी भनौँ कि आयरन म्यान भनौँ हाम्रो पूजनीय हाम्रो डाइरेक्टर मिलन चाम मिलन चाम मिलन चाम उहाँबिना चाहिँ उहाँबिना यो लिलीबेली कहिले पनि सम्पूर्ण हाम्रो सुटिङ कम्प्लिट हुँदैन थियो. सो उहाँको योगदान यो फिल्मप्रति एकदमै सबभन्दा बढी छ. उहाँले जसरी मैले फुटेजहरू क्लिक गर्दा पनि उहाँले जसरी पनि त्यहाँ घिस्री आफ्नै हातले जेनेरेटर बोकेर मिहिनेत गरेर होइन जसरी गर्नुभयो त्यो रियली रियली मैले भित्री मनदेखि नै म त्यो एपिसोड गर्छु. उहाँ चाहिँ नेपाली फिल्मको लागि चाहिँ नेपाली फिल्मको क्वालिटी माथि बडा माथि लैजा भन्ने मान्छे हो. सो उहाँलाई चाहिँ सबै हामीले एकदम एप्रिसिएट गर्नुपर्छ. म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच. पहिलो कुरा भिसा पाउँदैमा खुसी र नपाउँदैमा दुःखी भन्ने कुरो चाहिँ नि हुँदैन. अर्काको देशमा एउटा के प्राउड फिल गर्नुपर्छ भने हामी नेपालीले जहिले पनि हाम्रो पहिलो कुरा के हो भने हामी आफैले आफैलाई सानो देख्छौँ क्या. उनीहरूको देशमा चाहिँ नि बेलायतमा भिसा लागेर होस् अथवा नलागेर जान दिँदैन भनेदेखिलाई हामीलाई भन्दा पनि त्यो देशलाई घाटा लाग्ने हो. त्यहाँ गएर त्यो देशले खानु दिने त होइन, खर्च गर्ने त हामीले हो. त्यो कुरालाई साह्रै ठुलो बनाउनुपर्छ जस्तो मलाई लाग्दैन. दिए जाने हो, नदिए अरू कन्ट्री सधैँ हामी इस्तानबुल गएर आयौँ होइन. अब मैले सोफार मलाई लाग्छ वान अफ द बेस्ट कन्ट्री इस्तानबुल टर्की गएर आयो. उहाँहरूले सहजै दिनुभयो गएर आयो. तर यो कुरालाई चाहिँ नि इस्यु बनाउनुपर्छ जस्तो मलाई लाग्दैन. सम रिजन उहाँ जानु भएन त्यसको व्यस्तताले भनौँ अथवा केही प्रब्लम परेर, तर चाहिँ यो ठुलो चाहिँ कुरा चाहिँ होइन. यति कुरा म के भन्छु भने अब 6 महिनाभित्रमा फेरि उहाँ मसँगै जानुहुन्छ. त्यो होइन, त्यस्तो होइन. हलको प्रोजेक्सन कस्तो छ, पर्दा कस्तो छ, पहिलो कुरा के हुन्छ भन्दाखेरि नि यो कुरा बुझ्नु के छ भन्दाखेरि, जस्तै सिङ्गल थिएटरमा हामीले हेर्दाखेरि मान्छे पनि चिन्दैन. काठमाडौँ धुलै धुलोको सहर, त्यो पर्दामा धुलो टाँसेको हुन्छ. र अर्को कुरा के हुन्छ भने प्रोजेक्सनको लाइट हुन्छ, त्यो लाइटको एउटा सीमित टाइम हुन्छ. त्यो टाइम चाहिँ गर्दै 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 गइसके पछाडि रेजुलेसन पनि घट्दै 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 जान्छ. किनकि यो क्यामरा जुन क्यामरा नेपाली सिनेमा अहिले खिचिन्छ त्यही क्यामराले खिच्या हो. 11 दिन लगाएको छ त्यो सुटिङको लागि, हामीले यो गाना सुटिङ गर्नको लागि मात्रै भनिसके पछाडि क्वालिटीमा कम्प्रोमाइज गर्ने कुरो त हुँदै हुँदैन. सायद त्यो टेक्निकल प्रब्लम हुनसक्छ अथवा लाइटको कुराहरू अलिकति नमिलेका हुनसक्छन्, तर क्वालिटी चाहिँ नि एउटा सेम नै हो. अब टेक्निकल कुरा म पनि टेक्निकलको चाहिँ किङै भन्छु होइन, त्यसले गर्दाखेरि त्यस्तो साह्रो बिग्रेको जस्तो मलाई लाग्दैन. तर तपाईँको कमेन्टलाई म लिन्छु. अब यस्तो छ, कस्तो छ भनेदेखिलाई हामी एउटा त्यो जस्तै ह्याप्पी डेज सरिरहेछ, लिलीबेली पनि सरिरहेछ, हिन्दी सिनेमासँग डराएर भाग्यो भन्छ. यसलाई चाहिँ म के भन्छु भने स्मार्ट मुभ भन्छु क्या. गोटी चाल्ने हो कहाँ कहाँ, किन चलचित्र व्यापारिक हिसाबले माथि जाओस् पैसा कमाओस् भन्ने हिसाबले हामीले गर्ने हो. जुन डेट राम्रो हामीले देख्छौँ, जहाँ गएर चाहिँ अलिकति दर्शक बढी आउला अथवा अलिकति समय राम्रो होला त्यसको पर्खाइमा छौँ. तर अहिलेसम्मको डेट लक भएको भनेको 14 वैशाख हो. तर वैशाखभन्दा अगाडि पनि आउनसक्छ, पछाडि पनि जानुसक्छ. त्यही भएर कमिङ सुन राखेको, तर त्यस्तो धेरै चाहिँ फरक छैन, पर्दैन. तपाईँको क्वेसनको आन्सर तपाईँले आफै दिनुभयो लास्टमा होइन. सो त्यो पार्टमा म जाँदिनँ. एक्सपिरियन्स चाहिँ इट वाज अमेजिङ, इस्तानबुल फर्स्ट टाइम गएको. थ्याङ्क यू अगेन टर्किस एयरलाइन्स, इट वाज सच एन अमेजिङ एक्सपिरियन्स. र प्रदीपसँग फर्स्ट टाइम काम गरेँ, आई थिङ्क वी वर भेरी कम्फर्टेबल टु वर्क विथ इच अदर, त्यस्तो फिल भएन. र गीत एकदमै राम्रो भएको छ. मैले आफैले पनि त्यहाँ फुटेजहरू हेर्दाखेरि चाहिँ कति बेर रामे आफै फुटेज हेर्दै आफै दङ्ग परिरहेको थियो होइन. द्याट्स अल्सो बिकज त्यो लोकेसन पनि एकदमै ब्युटिफुल थियो अनि हाम्रो लागि एकदमै फ्रेस लोकेसन थियो.
कहिले पनि नेपाली चलचित्र छायाङ्कन नभएको ठाउँ. सो हामी एकदमै एक्साइटेड थियौँ अनि हामीसँग एकदमै राम्रो टिम हुनुहुन्थ्यो. त्यहाँको लोकल सपोर्ट पनि पाएको थियौँ हामीले. हामीसँग एकजना लोकेसन स्काउटको लागि एकजना त्यहीको मान्छे हुनुहुन्थ्यो अनि हि मेड इट भेरी इजी फर अस. उहाँले त्यहाँको भाषा बुझ्ने अनि त्यहाँको लोकेसनमा पर्मिसन दिनको लागि. सो हामीले चाहिँ प्रपर वेमा सबै ठाउँमा पर्मिट लिएरै काम गरेका थियौँ. सो काहीँ पनि कुनै प्रकारको रोकथाम भएन जुन यहाँले गीत रिलिज हुँदाखेरि देख्नुहुन्छ. बिकज यस्तो राम्रो इस्टाब्लिसिङ सट्सदेखि ड्रोन सट्सदेखि वाइड एङ्गल एभ्रिथिङ इज देयर. सो कतै पनि कुना च्यापेर त्यो हिसाबले खिचिएन यो गीत. एकदमै राम्रो तरिकाले लोकेसनलाई युज गरेर र एकदम राम्रो कोरियोग्राफीमा हाम्रो कविजीको एन्ड सुदीपजी हुनुहुन्थ्यो हामीसँग सिनेमाटोग्राफीमा. सो बेसिकली इट्स अ टिम एफर्ट र सबै टिमको सबैजना एकअर्कासँग यति मजाले घुलमिलेर काम गऱ्यौँ कि काम गरे जस्तो पनि फिल भएन. सो इट वाज भेरी वन्डरफुल एक्सपिरियन्स. हजुर हजुर त्यो मलाई थाहा थियो आज सोध्नुहुन्छ होइन. अनि त्यही त अस्तिको पालि ल्याउँदाखेरि दुई चारजना एकदम धेरै डराउनु भयो त्यही भएर आज पार्किङमै छोडेर छ. पार्किङमा तलै छोडेर डराउन सक्छ भनेर दुई चारजना सिभिलियनमा पनि छोडेको छ है फेरि पहिले. मैले उहाँलाई नजिकबाट चिन्ने मौका चाहिँ पाइनँ बिकज म लास्टमा मेरो स्टेजमा मात्रै जोइन भएको हो जब उहाँको सकिसकेको थियो होइन. र इस्तानबुलमा पनि उहाँ हुनुहुन्न थियो. बट द सङ लुक्स नाइस र एकदम मजाले खिचिएको छ. स्कटल्यान्ड इज अ ब्युटिफुल प्लेस. त्यसकै माथि हामीले यु कैद गर्न पाउँदाखेरि धेरै राम्रो देखिन्छ. इट्स अ नाइस सङ, नाइस क्यामरा वर्क. कविको कामको जहिले पनि म फ्यान हो. इट लुक्स भेरी नाइस र मिलन दाईले एकदमै खर्च गरेर एकदम मेहनत गरेर. म त्यो सजेसन्स दिन्छु तर कहिले पनि इन्टरफेयर गर्दिनँ. हिरोइन छान्ने कुरा त झन् तपाईँले पहिला पहिला पनि देख्नु होला. म कहिले पनि इन्टरफेयर गर्दिनँ अहिले पनि. अनि त्यही हो अहिले पालि पनि मैले अहिलेको पालि पनि मैले कहीँ इन्टरफेयर गरेको छु होइन. अनि उहाँसँग काम मतलब प्रियङ्कासँग काम गर्ने विषयमा चाहिँ म उहाँ मिस्टिन होला बेलादेखि टिभीमा हेरेको सम्झिन्छु. उहाँ मिस्टिन भएको त्यो बेलादेखि मलाई एकदमै इन्ट्रेस्ट थियो उहाँलाई भेट्ने. अल्टिमेटली लिलिबिलीमा आएर त्यो जुरेको छ. यसको लागि मिलन सरलाई एकदम थ्याङ्क यू. अनि त्यही हो बाँकी भनेको चाहिँ फिल्मको क्यारेक्टर के छ स्टोरीमा त्यो अनुसारले क्यारेक्टर पिक गर्ने हो नि त होइन. त्यसको लागि उहाँ एकदम अपरिहार्य भएर थ्याङ्क यू. खासमा भन्ने हो भने जुन स्क्रिप्ट लेख्यो त्यो स्क्रिप्ट प्रियङ्काकै लागि लेखिएको थियो पहिला सुरुमा. त्यो बेलामा प्रियङ्का फिल्ममा बिजी बाहिर जानु भएकोले जाने भएकोले गर्दाखेरि मैले टाइम दिनु भ्याउँदिनँ होला भनेर त्यो कुरा हाम्रो भइरहेको थियो. भनिसके पछाडि समझदारीमै हामीले अर्को कलाकार राख्यौँ. कलाकार राखिसके पछाडि अलिकति प्रब्लम भयो. फेरि मैले प्रियङ्कालाई मैले एप्रोच गरेँ. भयो भनेदेखिलाई टाइम मिलाएर गरौँ किनकि यो क्यारेक्टर भनेको तिम्रै लागि लेखिएको थियो पहिला लेख्दाखेरि भन्ने भइसके पछाडि उसले टाइम म्यानेज गरेर बिचरा त्यो सुटिङ चलिरहेको थियो 17 गतेको. त्यो 17 गतेको टाइम म्यानेज गरेर गरिएको भनिसके पछाडि अब स्क्रिप्ट पुथल पुथल हुने भन्ने त कुरै भएन होइन. त वास्तवमा भन्ने हो भने त्यो खासमा भन्ने हो भने प्रियङ्काकै लागि लेखिएको थियो. कास्टिङ हुनुभयो सञ्जयको यो क्वेसन अब राजकुमार हिरान भएर राजकुमार हिरानी भएर मैले दिनु पर्ला यहाँनिर डाइरेक्टरको स्मार्ट मुभ भन्ने जस्तो स्क्रिप्ट राइटरको एउटा स्मार्ट मुभ भन्छ. एउटा स्मार्ट मुभ गरेर चेसमेट गरिएको जस्तो एउटा स्मार्ट मुभ गरेको के थियो भने अरूलाई चाहिँ सरप्राइजै राख्ने भनेको थियौँ हामीले सुरुमा. त्यो बेलामै बनाइएको हो यो. अनि अगाडि उसलाई नल्याउने मिडियामा पनि नल्याउने भन्ने थियो. पछि खै कहाँबाट कसरी लिक भयो अनुप पनि इन्ट्री हुँदैछ भनेर. तर गेस्ट अपिरियन्स चाहिँ होइन. अनुपको राम्रो क्यारेक्टर छ. अनुप चाहिँ बोल्नु नमिल्ने भने मैले बोल्ने है. तर नट द्या यो क्वेसन तपाईँले किन अभिनेताहरूलाई सोध्नु हुँदैन पहिला सुरु तपाईँ आन्सर गर्नुहोस् त. होइन होइन जब कुनै अभिनेताले चाहिँ आफूभन्दा 20 वर्ष सानो नायिकासँग काम गर्छ यो क्वेसन किन उठ्दैन पहिला सुरु होइन. सो आई थिङ्क यो बिग डिल नै होइन कि. मलाई लाग्दैन कि आफूभन्दा केही उमेर सानोसँग काम गऱ्यो भने एकदमै पहाडै खोतालेर आन्सर निकाल्नुपर्छ जस्तो मलाई लाग्दैन. इट्स जस्ट डिफ्रेन्ट क्यारेक्टर्स. क्यारेक्टर्सलाई प्रेजेन्ट गर्ने हो फिल्ममा होइन. र त्यो क्यारेक्टर्सले आफ्नो पार्ट राम्ररी गर्नुहुन्छ भने आई डोन्ट थिङ्क देयर इज एनी क्वेसन टु बी रेज. कसैलाई अनकम्फर्टेबल फिल हुनुपर्ने या कसैलाई केही लाग्नुपर्ने जरुरी लाग्दैन मलाई त्यो चाहिँ. एज लङ एज यु डन यर पार्ट राइट देन आई डोन्ट थिङ्क यसको उत्तर दिन पनि जरुरी छ जस्तो लाग्दैन मलाई चाहिँ. अब
मैले सर्वप्रथम त सम्पूर्णमा नमस्कार र आइडल पछिको मेरो यो पहिलो गीत हो. एकदम खुसी लाग्छ कि सुरु सुरुको दिनहरूमा म अब आइडलमा नआउँदाखेरि र त्योभन्दा अगाडिको पिकनिक डेजहरूमा एकदमै सपोर्ट गर्नुभएको छ प्रदीप सरले, एली सरले र जति पनि टेक्निकल टिम हुनुहुन्छ स्टुडियोमा, राजेश दाई हुनुभयो, महेश्वर दाईहरू हुनुभयो, सम्पूर्णले धेरै माया गर्नुभएको छ र मिलिमिलीको काम पनि स्पेसली थ्याङ्क्स मिलन च्याम सरलाई, उहाँले पहिला चाहिँ अफर गर्नुभयो र एकदम खुसी लाग्यो उहाँले अफर गरिदिनु भयो र मैले एली सरले गाना यस्तो छ भनेर उहाँले सुनाइसकेपछि कसरी हुने हो के हुने हो भन्दाखेरि यो चाहिँ यसरी सुट हुन्छ रोमान्टिक सङ हो भन्नु भइसकेपछि यसलाई त्यही नै कल्पना गरेर गाइयो र बनाउँदा पनि त्यसरी नै बनाइदिनु भयो उहाँहरूले. एकदम खुसी लाग्यो, भिडियो एकदम तुरन्त बनेको छ. एकदम कङ्ग्रेचुलेसन्स.